सब्स्क्राइब गर्नुस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि। नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई म गुगल ड्राइभको बारेमा बताउन गइरहेछु। तपाईहरुले सुन्नुभएको गुगल ड्राइभको बारेमा आज तपाईहरुलाई यस भिडियोमा म गुगल ड्राइभ के हो, गुगल ड्राइभले के काम गर्छ र यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बताउनेछु। नमस्कार, मेरो नाम हो भरत कुमार। तपाईहरु हेर्दै हुनुहुन्छ अल नेपाली टेक एन्ड टिप। सबैभन्दा पहिले गुगल ड्राइभ के हो भनेर बुझ्नुपर्ने हुन्छ। गुगल ड्राइभ भनेको एउटा अनलाइन स्टोरेज हो। तपाईहरुलाई गुगलले दिएको एउटा फिचर हो। तपाईहरुले आफ्नो डकुमेन्टहरुलाई, आफ्नो फोटोहरुलाई, आफ्नो इम्पोर्टेन्ट फाइलहरुलाई स्क्यान गरेर तपाईहरुले गुगल ड्राइभमा सेभ गर्नुभयो भने तपाईले विश्वको कुनै पनि कुनाबाट यसलाई ओपन गर्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरुलाई तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। पहिले हामीले विभिन्न पेन ड्राइभमा, मेमोरी कार्डमा, एन्ड्रोइड फोनको ड्राइभमा सेभ गर्दाखेरि डकुमेन्ट हराउने, मोबाइल फोन हराउने अथवा पेन ड्राइभ हराउने डर हुन्छ भने तपाईले आज तपाई यहाँ भएको ठाउँबाट तपाईले डकुमेन्टहरु सेभ गर्नुभयो भने तपाईले विश्वको कुनै पनि कुनाबाट इन्टरनेट भएको ठाउँमा तपाईले आफ्नो ल्यापटपबाट, आफ्नो मोबाइल फोनबाट अथवा तपाईले कुनै पनि इन्टरनेटबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। आफ्नो फाइलहरुलाई, आफ्नो डकुमेन्टहरुलाई र तपाईको डकुमेन्टहरुलाई सुरक्षित राख्न सक्नुहुन्छ। गुगल ड्राइभमा तपाईले 15 GB फ्री स्पेस पाउनुहुन्छ। सबैभन्दा पहिले तपाईहरुले गुगल ड्राइभ खोल्नको लागि तपाईले जीमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ। मलाई लाग्छ सबैको प्राय जीमेल एकाउन्ट हुन्छ। त्यसपछि तपाईहरुले सबैभन्दा पहिले गुगल खोल्नुस्। तपाईले गुगलमा गएर drivegugle.com भनेर पनि खोज्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर गुगल ड्राइभ भनेर सर्च पनि गर्न सक्नुहुन्छ। तर तपाईलाई आज म यहाँनिर छ यसको गुगल खोल्ने बित्तिकै यहाँनिर आउँछ यो किसिमको एउटा मेनु, तपाईले देख्न सक्नुहुन्छ। गुगल एप लेखिएको छ। तपाईले यहाँनिर क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईले विभिन्न गुगलको अप्सनहरु पाउन सक्नुहुन्छ। जस्तै गुगलको माई एकाउन्ट, सर्च, म्याप, गुगल प्ले, जीमेल, यहाँ छ गुगल ड्राइभ, यहाँ छ क्यालेन्डर, यहाँ छ गुगल प्लस, ट्रान्सलेट, फोटो। तपाईहरुले विभिन्न गुगलको यहाँनिर एपहरु पाउन सक्नुहुन्छ। तपाईहरुले गुगल ड्राइभ चलाउन र तपाईले यहाँनिर गुगल ड्राइभको यहाँनिर लोगो देख्नु भएको छ। तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको गुगल ड्राइभ तपाईले खोल्छ। तपाईले यहाँनिर अब आफ्नो जीमेलको आईडी र पासवर्ड लगाउनु पर्ने हुन्छ। तपाईले कुन आईडी र पासवर्डमा तपाईको जीमेल एकाउन्ट तपाईले त्यहाँ लगाउनु पर्ने हुन्छ। मैले खोलेको छु यहाँनिर यो आईडीबाट। यहाँनिर मैले यसमा पासवर्ड लगाउँदैछु र यसलाई म नेक्स्ट गर्दैछु। अब तपाईको गुगल ड्राइभ ओपन हुन्छ। तपाईले यहाँनिर विभिन्न सेटिङहरु देख्न सक्नुहुन्छ। तपाईले यसमा 15 GB सम्म फाइलहरु राख्न सक्नुहुन्छ र सुरक्षित बनाउन सक्नुहुन्छ। तपाईको कलेजका, स्कुलका, तपाईको डिडीका सर्टिफिकेटहरुलाई तपाईले यसमा सेभ गर्न सक्नुहुन्छ। तपाईले आफ्नो पासपोर्टलाई, आफ्नो सिटिजनशिपलाई, कुनै पनि डकुमेन्टलाई तपाईले यसमा अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पाउनुहुन्छ विभिन्न अप्सन। यहाँ छ माई ड्राइभ, यहाँ छ कम्प्युटर, यहाँनिर छ शेयर विथ मी भन्ने विभिन्न अप्सनहरु छन्। तपाईले यसमा कुनै पनि फाइल अपलोड गर्नलाई तपाईले यहाँनिर न्यू भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। न्यू भन्ने अप्सनमा क्लिक गर्नु तपाईले पाउनुहुन्छ फोल्डर, फाइल अपलोड, फोल्डर अपलोड, गुगल डकुमेन्ट, गुगल स्टिट, गुगल स्लाइड, मोर भन्ने अप्सन पाउन सक्नुहुन्छ। तपाईले मोरमा यहाँनिर गुगल फोरम, गुगल ड्रइङ, गुगल माई म्याप पनि अप्सन तपाईले पाउन सक्नुहुन्छ। तपाईले यहाँनिर फोल्डर क्रिएट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो डकुमेन्टहरुलाई फोल्डर वाइज राख्ने हुँदाखेरि तपाईले यहाँनिर फोल्डर बनाउनु पर्ने हुन्छ। तपाईले फोल्डरको नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले कुनै पनि फाइल अपलोड गर्न सक्नुहुन्छ। जस्तै फाइल अपलोड गरेर हेरौँ, फाइल अपलोड गर्ने अप्सन छ। यहाँ क्लिक गर्नु तपाईले कुन फाइललाई चाहिँ अपलोड गर्न तपाईले छान्नु पर्ने हुन्छ। जस्तै मैले यहाँ कुनै एउटा इमेजलाई लिएको छु। जस्तै मानौ यहाँ एउटा यो इमेज, यसलाई मैले ओपन गरेको छु। तपाईले एकैचोटीमा धेरैवटा फाइल पनि अपलोड गर्न सक्नुहुन्छ। तपाईँले देखाउन लागि भएको कारणले मैले थोरै एउटा सानो फाइल अपलोड गरेर तपाईले देखाउन गएको छु। यहाँनिर हाम्रो फाइल अपलोड भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर दाहिने साइडमा हाम्रो राइट चिन्ह आइसकेको छ। हाम्रो फाइल यहाँनिर आइसकेको छ। यसरी नै तपाईले आफ्नो डकुमेन्टहरुलाई अरूलाई पनि धेरै यहाँनिर तपाईले अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले फेरि न्यू गरे, अब फेरि मैले फाइल अपलोड गरे। अब म यहाँनिर इमेज बाहेक मैले डकुमेन्टहरु पनि यहाँनिर सेभ गर्न सक्छु। अस्ति मानौ यहाँनिर डकुमेन्ट छ, तपाईले डेस्कटपमा हेर्न सक्नुहुन्छ। यहाँनिर मैले डकुमेन्ट बनाएको छु एउटा। मेरो यहाँ छ ट्याग भन्ने डकुमेन्ट छ। मैले यसलाई क्लिक गरे, यसलाई मैले ओपन गरे।
ओपन गर्ने बित्तिकै हाम्रो यहाँनिर अपलोडिङ सुरु भइसकेको छ। तपाईँले केही समय वेटिङ गर्नुपर्ने हुन्छ। अपलोड गर्ने टाइम भनेर तपाईँको नेटको स्पिडमा भर्नुपर्छ। जस्तै मेरो यहाँ डकुमेन्ट अपलोड भइसक्यो। यसरी नै तपाईँले कुनै पनि डकुमेन्टहरूलाई आफ्नो गुगल ड्राइभमा अपलोड गर्न सक्नुहुन्छ। अब फेरि जाउँ न्यूमा। यहाँनिर अप्सन छ फोल्डर अपलोडको। तपाईँले सबै फोल्डरै अपलोड गर्न पनि सक्नुहुन्छ यस गुगल ड्राइभमा। तपाईँले कुनै फोल्डर यहाँनिर लगाउन चाहनुहुन्छ तपाईँले त्यसलाई पनि यहाँनिर लगाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न फोल्डरहरू छ। तपाईँले क्लिक गरेर यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। मैले अहिले फोल्डर गरेर अपलोड गरेर देखाइनँ, तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर अब तपाईँले पाउन सक्नुहुन्छ गुगल डकुमेन्ट। तपाईँले विभिन्न डकुमेन्टहरू पनि यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले गुगलको स्टेटहरू पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। गुगल स्लाइडहरू तपाईँले स्लाइडहरू बनाएर पनि सेभ गर्न सक्नुहुन्छ। विभिन्न किसिमको प्रोजेक्टको यहाँनिर मोर भन्ने अप्सन छ। तपाईँले फोरम गुगल फोरम र गुगल ड्रोइङ पनि तपाईँले गर्न सक्नुहुन्छ। गुगल माई म्याप गुगल म्यापहरू पनि यहाँनिर सेभ गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा भने तपाईँले यसलाई डाउनलोड गर्नु पर्यो भने तपाईँले सेभ भएको फाइललाई आफ्नो कम्प्युटरमा अथवा तपाईँले मोबाइलमा डाउनलोड गर्नु पर्यो भने तपाईँले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर यसको प्रिभ्यू खोल्छ। तपाईँले यहाँनिर अप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन डाउनलोडको तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईँले गुगल ड्राइभ युज गर्न सक्नुहुन्छ आफ्नो डकुमेन्ट सेभ गर्नका लागि। यो एकदम इम्पोर्टेन्ट अनलाइन स्टोरेज हो। तपाईँले यसलाई आफ्नो मोबाइल फोनमा अथवा तपाईँले ल्यापटपबाट पनि युज गर्न सक्नुहुन्छ र आफ्नो डकुमेन्टहरूलाई सेभ राख्न सक्नुहुन्छ। यहाँनिर छ विभिन्न किसिमको सेटिङ। तपाईँलाई म देखाउन चाहन्छु। यहाँनिर छ सेटिङमा हामीले विभिन्न अप्सनहरू भेट्छौँ। यहाँ सेटिङमा क्लिक गर्ने बित्तिकै हामीले विभिन्न अप्सनहरू भेटेका छौँ। तपाईँले सेटिङ गर्न सक्नुहुन्छ। डाउनलोड ब्याकअप तपाईँले ब्याकअप फाइलहरू राख्न सक्नुहुन्छ। तपाईँले किबोर्ड सर्टकटहरू यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट हेल्प लिन सक्नुहुन्छ। तपाईँले फोल्डर वाइज र फाइल पनि यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। तपाईँले यो फाइलहरूलाई तपाईँले विश्वको कुनै पनि कुनाबाट खोल्न सक्नुहुन्छ। तपाईँलाई आफ्नो जिमेलको आइडी र पासवर्ड थाहा हुनु पर्यो। तपाईँले दुनियाँको जुनै ठाउँबाट पनि तपाईँले आफ्नो डकुमेन्टहरूलाई डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँले भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। प्लिज कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु भिडियोलाई। धन्यवाद। जय नेपाल।